नमस्कार दर्शक वृन्द, विश्वमा यस्ता थुप्रै अनौठा गाउँहरू रहेका छन्, जुन गाउँको बारेमा सुन्दा तपाईँलाई अचम्म लाग्न सक्ला। आज हामीले यस्तै अनौठा गाउँहरूको बारेमा चर्चा गर्नेछौँ, जसको लागि तपाईँले अन्तिमसम्म हेर्नुहोला। अचम्मको गाउँ, जहाँ एउटा रुखले बनाइदियो सबै मानिसदेखि पशु पन्छीलाई अन्धो, टिल्टेपक्का सबै मानिसहरू अन्धो छन्। उक्त गाउँमा बस्दै आएका जोपोटेक जनजातिका मानिसहरू वास्तवमा जन्मदेखि नै अन्धो भनी हुँदैनन्, तर उमेर बढीसँगै बिस्तारै उनीहरूको आँखाको ज्योति गुमेको थाहा पाउँछन्। यो के कारणले भएको छ कसैलाई पनि थाहा छैन। यस गाउँमा अन्य थुप्रै रहस्यहरू भेटिन्छन्। अन्धोपनको कारण एउटा रुखलाई मान्दै आएका छन्। उक्त गाउँमा भएको लाभजुएजाको रुखलाई हेर्दा हेर्दै अन्धो भएको उनीहरू बताउँछन्। गाउँले अन्धोपनको कारण रुखलाई भने पनि वैज्ञानिकले उक्त गाउँमा भएको अन्धोपनको कारण झिङ्गा भएको पत्ता लगाएका छन्। झिङ्गाले मानिसलाई टोकेपछि त्यसको सिधा असर आँखामा पर्ने भएकाले बिस्तारै आँखामा असर पर्दै गएर उनीहरूले आँखाको ज्योति गुमाउँछन्। उक्त गाउँमा रहने मानिसहरूको व्यवहार अजब अजब हुन्छन्। मानिसहरू कोदो र खुर्सानी खाने गर्छन्। उनीहरू कोदो त खानको लागि खाने गर्छन्, तर त्यससँगै सुक्खा खुर्सानी किन खान्छन् कसैले थाहा छैन। यस गाउँमा जम्मा 70 झुपडी रहेको छ, तर कुनै पनि झुपडीमा झ्याल छैन। मानिसहरू मात्र होइनन्, उक्त गाउँमा पशु पन्छी पनि अन्धा छन्। यो गाउँमा पन्छीहरू उडेको देख्न पाइँदैन, किनकि चरा उड्न खोजेपछि कतै ठक्कर खाएर खस्छन् र धेरै बाँच्दैनन् पनि। यहाँका मानिसहरू रातमा खाना खाएपछि मदिराको सेवन गर्छन्। त्यहाँका मानिसहरूलाई आफूहरू अन्ध भएकोमा कुनै पछुतो वा दुःख छैन। त्यहाँका मानिसहरू काठबाट बनेको हतियार प्रयोग गरेर आफ्नो रक्षा गर्ने गर्दछन्। अचम्मको गाउँ, जहाँ मानिसहरू दिउँसै सुत्छन्, दुई दिनसम्म जाग्दैनन्। मानिसहरू दिउँसोमा कामकाजमा व्यस्त हुन्छन् र रातमा सुतेर आराम गर्छन्। तर काजकिस्तानमा एउटा यस्तो गाउँ छ जहाँ मानिसहरू दिउँसै भथाभत निदाउँछन् र दुई दिनसम्म निदाएको निदाई हुन्छन्। काजकिस्तानको कलाची गाउँमा मानिसहरू यो अनौठो सुत्ने रोगबाट पीडित छन्। मानिसहरू दिउँसै सुत्दछन् र दुई दिनसम्मै सुतेको सुते गर्छन्। चाहे लाखौं कोसिस किन नगरियोस्, उनीहरू बिउजिँदैनन्। अझ अनौठो त के भने, उनीहरू लामो निद्राबाट बिउजिसकेपछि भविष्यका र अतीतका कुराहरू गर्छन्। कतिपय अवस्थामा त विगतका सबै कुरा बिर्सिएर जाग्दछन्। सुतेको सपनामा उनीहरू कहिले परीहरू देख्दा रहेछन् त कहिले ढोकाभित्र छिरेको भ्यागुतो। गाउँलेहरूको यो सुत्ने रोगको सिलसिला 2013 मार्चदेखि चलिरहेको छ। गाउँमा रहेका 810 मध्ये 140 मानिस सुरुदेखि नै यो सुत्ने रोगबाट पीडित छन्। सुत्ने रोगको महामारीका कारण यो गाउँका बासिन्दाहरू बसाइ सरेर अन्यत्र जान थालेका छन्। यो गाउँमा सोभियत संघको पालाका केही युरेनियम खानीहरू पनि छन्, जसबाट विकिरणहरूका साथै कार्बन मोनोअक्साइड ग्यास पनि निकै बढी मात्रामा निस्कने गरेको बताइन्छ। सोही कारण गाउँलेहरू यस्तो अनौठो समस्याबाट पीडित बनेको विज्ञहरूको अनुमान छ। केही महिना अघि उक्त गाउँका घरधुरीहरूमा गरिएको ग्यासको परीक्षणका क्रममा घरभित्र सुरक्षित मात्रामा 10 बढी कार्बन मोनोअक्साइडको मात्रा पाइएको थियो। होचापुड्का बस्ने यस्तो दुनियाँको अनौठो गाउँ। चीनमा एउटा यस्तो गाउँ छ जुन दुनियाँमै अनौठो गाउँका रूपमा परिचित छ। याङ्सी नामको त्यो गाउँलाई संसारकै एक मात्रै होचापुड्का बस्ने गाउँका रूपमा चिनिन्छ। संयोग यस्तो छ कि उक्त गाउँमा धेरै जसो मानिस होचापुड्का मात्रै रहन्छन्। यस्तो अनौठो गाउँ पहाड र धान खेतले घेरिएको छ। उक्त गाउँमा बस्ने करिब 40% मानिस ज्यादै होचा र पुड्का छन्। त्यस्ता मानिसको उचाइ बढीमा 3 फिट 10 इन्च छ भने उनीहरू 2 फिट 1 इन्चसम्मका होचा पनि छन्। गाउँकै धेरै मानिस होचा र पुड्का भएपछि अहिले वैज्ञानिकहरूले यसमा चासो देखाएका छन्। सन् 1997 गरिएको एक अनुसन्धानका क्रममा गाउँमा भएको माटोमा पारोको मात्रा उच्च पाइएको थियो। वैज्ञानिकले सोही माटोलाई होचोपनको कारण मानेका थिए, तर त्यसपछि यो कुराको पुनः पुष्टि थप अनुसन्धान भने हुन सकेको छैन। खबर अनुसार यस्तो अचम्मको गाउँ सन् 1951 पत्ता लागेको थियो। अहिले उक्त गाउँमा कुल 80 मानिस छन्। त्यसमा झन्डै 36,000 मानिस होचापुड्का बस्ने गर्छन्। विश्वकै अचम्मको गाउँ, जहाँ महिलाको लामो कपाल हेर्नका लागि आउँछन् पर्यटक। चीनमा यस्तो गाउँ छ जहाँ महिलाहरूको लामो कपालका कारण पर्यटनको केन्द्र बनेको छ, र त्यहाँ हरेक वर्ष झन्डै 80,000 पर्यटक महिलाको लामो कपाल हेर्नका लागि आउने गर्दछन्। गुआमझी प्रान्तको वानगुलो गाउँ लामो कपाल भएका महिलाहरूको गाउँ हो।
उक्त गाउँका 80 जना महिला यस्ता छन् जसको कपालको लम्बाई 1.4 मिटरदेखि 2.2 मिटरसम्म छ। महिलाहरूको लामो कपालकै कारण यो गाउँ दुनियाँमा चर्चित छ। महिलाको कपाल हेर्नकै लागि वर्षेनी 80,000 पर्यटक उक्त गाउँमा पुग्ने गरेका छन्। यी महिलाहरूलाई रेडियाओ पनि भनिन्छ। महिलाहरू प्राय रातो रङको कपडा लगाउँछन्। आफ्नो लामो कपाललाई लिएर महिलाहरू निकै गौरवान्वित हुन्छन्। यो गाउँ दुनियाँको सबैभन्दा लामो कपाल भएका महिला भएको गाउँ पनि हो र यसले गिनिज बुकमा आफ्नो नाम दर्ज गराइसकेको छ। रोचक कुरा त के भने यो गाउँमा सन् 1987 त्यहाँका महिलाहरूले आफ्नो कपाललाई खुल्ला बाहिर देखाउँदैनथे। केवल महिलाले पति र आफ्ना छोराछोरीको अगाडि मात्र कपाल देखाउने चलन थियो। कपाल नुहाउँदा समेत निलो स्कार्फले छोपेर नुहाउने गर्थे। तर समय बदलिँदै गयो। कपाल छोप्ने परम्परा मात्र हटेन, महिलाको त्यो कपाल गाउँको गौरव बनेको छ। अचम्मको देश जहाँका भेडा विद्यालय जान्छन्। शिक्षा हासिल गर्न मानिस विद्यालय तथा विश्वविद्यालयमा भर्ना भएको त हामीले देखेकै छौँ। तर एक युरोपेली मुलुकमा भने 15 भेडालाई स्कुलमा भर्ना गरिएको छ। सुन्दा अपत्यारिलो र अचम्म लाग्ने यो घटना हो फ्रान्सको। फ्रान्सको एक प्राथमिक विद्यालयमा केही कक्षाहरू बन्द हुने कुरा चलिरहेको थियो। विद्यार्थीको संख्या एकदमै न्यून रहेको उक्त विद्यालयमा जम्मा 261 जना विद्यार्थीले अध्ययन गर्दै आइरहेका थिए। विद्यार्थीको संख्या घट्दै गएको देखेपछि त्यहाँका स्थानीयले यस कुराप्रति गुनासो गर्न थाले। अभिभावकको उक्त गुनासोलाई ध्यानमा राख्दै विद्यालयले 15 भेडालाई स्कुलमा भर्ना गरेको छ। यो खबर क्रेस अन बेल्डोन सहरमा रहेको प्राथमिक विद्यालयको हो। उक्त सहरको जनसङ्ख्या जम्मा 4,000 रहेको छ। कक्षाहरू नै घटाउनु पर्ने अवस्था आएको बेला त्यहाँका स्थानीय जो भेडा किसान थिए उनी उद्धारक बनेर देखा परे। उनले स्कुललाई आफ्ना 15 भेडा दिने निर्णय गरे। भेडालाई स्कुलमा भर्ना गरेसँगै भेडाको जन्म दर्ता प्रमाण पत्र पनि पेश गरिएको छ। भेडालाई आफ्नो बालबालिका बनाएर विद्यालयमा भर्ना गर्ने व्यक्तिको नाम हो गेल लाभेल। एउटा कक्षा घटाउँदा हरेक कक्षामा विद्यार्थीको चाप बढ्ने र विद्यार्थीको पढाइमा असर पुग्ने भन्दै उनले यस्तो निर्णय लिएका हुन्। त्यसपछि उनले विद्यार्थीको संख्या बढाउनका लागि भेडालाई स्कुलमा भर्ना गर्ने प्रस्ताव गरे। उनको प्रस्तावलाई सहरका मेयर ज्यालोई मेरेले पनि स्वीकार गरे। मेयर मेरेका बच्चाहरूले पनि सोही स्कुलमा पढ्ने गर्दछन्। स्कुलमा भेडाहरू समेत आउन थालेपछि विद्यार्थीहरू समेत रमाउन थालेका छन्। यस्तो अचम्मको गाउँ जहाँ सामूहिक आत्महत्या गर्छन् चराचुरुङ्गीहरू। छिमेकी मुलुक भारतमा एउटा यस्तो गाउँ छ जुन विश्वभरका चरा वैज्ञानिकहरूका लागि समेत रहस्यको केन्द्र बनेको छ, किनकि त्यो गाउँमा वर्षेनी ठूलो संख्यामा चराहरू आत्महत्या गर्न जान्छन्। भारतको असम राज्यको उत्तरी काछारा पहाडी क्षेत्र स्थित जतिङ्गा गाउँ चराले आत्महत्या गर्ने गाउँको रूपमा परिचित छ। यो एक सुन्दर उपत्यका हो र रङ्गीचङ्गी बगैँचाहरूका लागि प्रसिद्ध छ। तर त्यसभन्दा ठूलो प्रसिद्धि चाहिँ चराको आत्महत्याले गराएको छ। यहाँ चराहरूले सामूहिक आत्महत्या गर्दछन्। विशेष गरी मनसुनको अवधिका महिनाहरूमा त्यहाँ चराले आत्महत्या गरेको देख्न पाइन्छ। औँसीको रातमा चराहरूले बढी मात्रामा आत्महत्या गर्दछन्। रातको 7-10 बजेसम्म चराको आत्महत्याको दर बढ्ने बताइन्छ। अनौठो त के भने त्यहाँ चरा एक्लै होइन, सामूहिक रूपमा आत्महत्या गर्छन्। सबै खाले प्रजाति तथा प्रकारका चराहरूले आत्महत्या गर्ने गर्दछन्। यहाँ चराहरूले किन आत्महत्या गर्छन् भन्ने कुराको रहस्य अहिलेसम्म पत्ता लागेको छैन। मनसुनको अवधिमा उक्त उपत्यकामा उच्च गतिमा बतास चल्ने भएकाले चराहरू रातको समयमा अत्यधिक वेगको हावाका कारण रुख तथा पर्खालहरूमा ठोकिएर मर्ने र भुइँमा झर्ने गरेको हुन सक्ने कतिपयको अनुमान छ।